विशेष के हो भने एउटा त जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा जुन लेखेका इस्युहरू छन् त्यो विषयमा हामीले प्रस्ताव लियौँ कि जनजाति मर्यादा र साथै स्थायी राजनीतिक समाधानको रूपमा गोर्खा जातिले न्याय पाओस् भन्ने त्यो एउटा विषय थियो। अनि अरू अर्को यो जुन यो पालिको बजेट थियो त्यसमा विभिन्न कुराहरू थिए र पहाडका लागि पनि धेरै त्यसमा खुसीका कुराहरू छन्। त्यो विषय लिएर पनि हामीले एउटा प्रस्ताव लियौँ। विशेष भन्नुपर्दा एउटा राजनीतिक प्रस्ताव र एउटा आर्थिक प्रस्ताव दुईटा प्रकारका प्रस्ताव ल्यायो। त्यसको कपी पनि तपाईहरुलाई सबै हामीहरू दिनेछौँ। र भन्नुपर्दाखेरि यो आफैमा एउटा ऐतिहासिक हो। आज जे होस् भारतीय जनता पार्टी आफ्ना खुट्टामा उभिएर आफ्नो सांगठनिक एक्टिभिटी पहाडमा गर्दैछ र म त्यही चाहन्छु। हेर्नुहोस्, कुनै पनि पार्टी र कुनै पनि व्यक्तिले संगठन गर्न पाउँछ, चुनाव लड्न पाउँछ, तर त्यो पार्टी या त्यो संगठन गोर्खा हितमा होस्, हाम्रो जातिका हितमा होस् र हाम्रो क्षेत्रको हितमा होस्। र अहिलेसम्म हेर्नु पर्दाखेरि त्यस्ता विभिन्न पार्टीहरू जन्मे, कुनै चल्दै पनि छन्, कुनै बन्द भएर पनि गए र गोर्खा जातिले न्याय पाउने भन्ने चाहिँ पाएन। र मलाई विश्वास छ भारतीय जनता पार्टी यही टिम हुनेछ। गोर्खा जातिले जसको तर्फबाट न्याय पाउनेमा एउटा ठुलो योगदान यस टिमको पनि हुन्छ। र साथै म सम्झन चाहन्छु हामीहरूका सबै एलायन्सका साथीहरू पनि जसले भारतीय जनता पार्टीलाई पुरा विश्वास गरेर अहिलेसम्म साथ दिएका छन् र भविष्य उज्जवल छ। म त्यही भन्न चाहन्छु। हेर्नुहोस्, एउटा त त्यसमा के छ भने टुरिस्ट डेस्टिनेसनलाई लिएर 50 वटा ठाउँलाई इन्टरनेसनल टुरिस्ट डेस्टिनेसन विकसित गर्ने। सो 50 वटा हिन्दुस्तानमा ठाउँ डेभलप गर्ने इन्टरनेसनल लेभलको भन्दा अटोमेटिकली दार्जिलिङ छोडिँदैन त्यसमा। सो त्यसो गर्दाखेरि दार्जिलिङले धेरै कुराहरू रोडदेखि लिएर, ट्रेनदेखि लिएर, एयरपोर्टदेखि लिएर, 5 स्टार होटलदेखि लिएर अरू इन्फ्रास्ट्रक्चरहरू सबै त्यसमा समावेश भएर आउनेछ। इन्टरनेसनल टुरिस्ट पनि त्यसमा आउँछन्। अरू धेरै सुविधाहरूलाई अल्टिमेटली यसले के हुन्छ भने ठाउँ राम्रो हुन्छ, एउटा सस्टेनेबल डेभलपमेन्ट मोडलमा काम हुन्छ, लङ टर्म सोसाललाई ध्यानमा राखेर काम हुन्छ, ध्यानमा राखेर डेभलपमेन्ट हुन्छ। र सबैभन्दा बढी त्यसको एडभान्टेज चाहिँ हामीहरूका युवा पिँढी जो आज बेरोजगार छन्, बेकारीमा घुमिरहेका छन्, गलत रास्तामा जाँदैछन्, उहाँहरूले काम पाउँछन्। यो एउटा ठुलो मतलब बदलाव परिवर्तन हुनेछ। त्यसका साथै किनभने यो बोर्डर टोटल डिस्ट्रिक्ट बोर्डरले घेरेको डिस्ट्रिक्ट हुनाले गर्दा एकपट्टि तपाईँलाई थाहा छ नजिकै चाइना, भुटान, तपाईँको नेपाल र बङ्गलादेशदेखि लागेको ठाउँ र यस ठाउँमा बोर्डर एरियालाई टुरिस्ट डेस्टिनेसनका रूपमा डेभलपमेन्ट गर्ने जुन अडान भारतको सरकारले लिएको छ त्यसले पनि यस ठाउँलाई ठुलो मद्दत पुर्याउनेछ। 5 किलो चामल 1 सालसम्म अझै हामीले फ्री पाउनेछौँ र लगायत अरू इन्फ्रास्ट्रक्चर 10 लाख करोडको क्यापिटल इन्फ्रास्ट्रक्चर बाई सरकार ओन्ली, मतलब केन्द्र सरकारले मात्रै 10 लाख करोड भन्दा बढी इन्फ्रास्ट्रक्चरमा खर्च गर्नेछ। अहिले तपाईँलाई थाहा भएकै कुरा हो, आज 40-50 हजार करोडको इन्फ्रास्ट्रक्चरको काम त खाली दार्जिलिङ क्षेत्रमा मात्रै हुँदैछ। अब त म भट्याउन चाहँदैन के हुँदैछ, किनभने धेरै के मैले भट्याइसकेँ। आवास योजनाको पनि बजेट 66% बजेट बीई भर्सेस बीईमा 66% त्यसमा बढत भएको छ। पीएम ग्राम सडक योजनाको पनि अझै बजेट त्यसमा बढाइदिएको छ। र त्यस्ता विभिन्न अरू इस्युजहरू छन्। डिटेलमा तपाईँले त्यो प्रस्ताव जुन हामीले पारित गरेका छौँ तपाईँले पाउनुहुनेछ। अझै विस्तृत रूपले तपाईँले जनताको समक्ष राख्न पाउनुहुनेछ। गोर्खाहरूको जुन मूल मुद्दा छ त्यो भने थाँतीमै छ। तपाईँले भनिरहनु भएको छ 24 भित्रमा जसरी पनि 11 जात छिर्छ भनेर जस्तो मात्र पनि बयान दिनुभयो। कसरी विश्वास गर्नु 24 मा? हेर्नुहोस्, त मलाई थाहा छ कसरी विश्वास गरौँ नगरौँ भनेर है। तपाईँ एउटा कुरो याद राख्नुहोस्, हामीहरूले भनेको डिमान्ड भनेको म बारम्बार भन्न खोज्छु, त्यस्तो सजिलो कुनै विकास डेभलपमेन्टका लागि कुनै मतलब ट्रेन मागेको होइन, कुनै हामीहरूले के अरे स्टेसन मागेको होइन, अरू कुनै पानीका लागि बजेट मागेको होइन। सो हामीहरूको डिमान्ड भनेको चाहे गोर्खाल्यान्ड होस् चाहे जनजाति होस्, यस्ता मुद्दाहरू हुन् जसमा धेरै समय र प्रक्रिया लाग्छ है। अहिले सुबुन 2019 सुबुन त न प्रक्रिया सुरु भएको थियो, न त्यसमा काम भएको थियो, न काहीँ न काहीँ केन्द्र सरकारमा पनि सबै कन्भिन्स थिए।
भारतीय जनता पार्टी कन्भिन्स थियो, सङ्कल्प पत्रमा राख्यो, तर आज भारत सरकार पनि कन्भिन्स भएर त्यो कुरा अघि बढ्दैछ भने अब पनि विश्वास नगर्नु भन्ने त त्यसमा केही पनि म बाटो देख्दिनँ। र यति म तपाईँलाई मैले 2-4 वटा मञ्चमा पनि यो कुरा घोषणा गरिसकिरहेको छु। गृहमन्त्रीले स्वयं जनजाति तिमीहरूको 2024 भन्दा अगाडि म गरिदिन्छु भनेपछि अरू सबै कुरो पूर्णविराम भएर आफै गइहाल्छ। अर्को स्थायी राजनीतिक समाधान यतिकै सेलाएर जान म दिन्न है। स्थायी राजनीतिक समाधानका लागि पनि अगाडि बाटो बढ्नेछ। नेक्स्ट मतलब लास्ट इयर जुन वार्ता भयो र अब जुन अर्को वार्ता या जुन घोषणा हुँदैछ त्यसले पनि काहीँ न काहीँ एउटा बाटो स्पष्ट जनतालाई पार्छ। अहिले अलिकति अन्यलतामा छौँ, कोही न जनजाति भन्दैछन्, तर यो स्थायी राजनीतिक समाधान या गोर्खाल्यान्ड अलग राज्यको मान सेलाएर जान्छ कि भन्ने काहीँ न काहीँ एउटा डर हाम्रै कार्यकर्तामाझ पनि छ र हाम्रै नेतृत्वमाझ पनि छ र काहीँ न काहीँ जनतामा पनि त्यो कुरा छ। तर विश्वास राख्नुहोस्, हेर्नुहोस्, म बारम्बार के भन्छु, मैले यहाँ आएर कुनै राजनीति रोटी सेक्नु छैन। राजनीति गर्नु मेरो कुनै मजबुरी होइन। मेरा आफ्ना जनता हुन्, मेरा खुन यहाँ बस्छन्, मलाई दार्जिलिङ राम्रो बनाउँछ, मेरा जातिको भविष्य सुनौलो बनाउनु छ, मेरा युवा पिँढी साथीहरूलाई उहाँहरूको भविष्य सुनिश्चित गर्नु छ र मलाई लाग्छ एउटा मौका हामीहरूले पाएका छौँ। आज केन्द्र सरकार पनि छ, यहाँ हामीहरूका सबै पार्टीका नेतृत्वहरू पनि छन्, विधायक पनि छन्, सांसद पनि छन्। यस्तो मौका बार बार भारतीय जनताले पाउँदैन, हामीले पाउँदैनौँ र हामीहरूको प्रेसर स्टेटमा पनि पुरा छ, केन्द्र सरकारमा पनि छ। तर यी सबै इस्युजमा अलिकति समय लाग्छ। त्यही हो, जनजाति 24 भन्दा अगाडि हुन्छ। स्थायी राजनीतिक समाधानका लागि मार्ग प्रशस्त भएर स्पष्ट रूपमा एउटा हामीहरूले एउटा बाटो पनि त्यस बारेमा देख्नेछौँ। म जनतालाई त्यही भन्न चाहन्छु, यत्रो साल हामीहरूले पर्ख्यौँ है, अलिकति पर्खिँदा केही पनि बित्दैन। अल्टिमेटली हुन्छ भने पर्खिनका लागि हामीहरू तयार छौँ। अगर समाधान हुने सही रास्तामा हामीहरू छौँ भने अझै पैदल हिँड्नुपर्छ भने पनि हामीहरू हिँड्छौँ, तर अल्टिमेटली टुङ्गामा पुग्नु हामीहरू परो र त्यो नाउँमा कहीँ न कहीँ गोर्खाहरूलाई तपाईँमाथि ठुलो विश्वास थियो, किनभने तपाईँ जस्तो सांसद, तपाईँ जस्तो उम्मेदवार अहिले पाएको थिएन भने गोर्खामा विश्वास थियो। र तपाईँको अब यो केही समय मात्रै छ, अब यो केही महिना मात्रै छ, यो समय अवधि तपाईँले ती सपनाहरू पुरा गरिदिनु भएन, के सोच्छ होला? हुनका हेर्नुहोस्, मलाई सबभन्दा बढी दुःख त मलाई लाग्छ, किन भन्दा मेरो आफ्ना मान्छे हुन्। सो म नेगेटिभ सोच्दिनँ। एउटा कुरो याद राख्नुहोस्, हुने दिनमा है 370 रातारात पनि भयो है, तर त्यसका लागि कैयौँ सालदेखि काम चलिरहेको थियो ब्याकग्राउन्डमा। सामने हामीहरूले कहिले पनि देखिनौँ है। एक दिन राति हामीलाई थाहा पायौँ, अर्का दिन त बिल आयो, पास भयो, भइ त हाल्यो। मागेका पनि थिएन, नमाग्नेले अझै ठुलो पायो। सो त्यसरी नै हामीहरूको पनि हुन्छ, किन भन्दा हामीहरूका समाधान हुँदाखेरि हामीहरू खुसी हुन्छौँ, रुने यहाँ बेसी छन्। सो त्यो कुरालाई पनि ध्यानमा राखेर हुन्छ। तपाईँ निश्चित बस्नुहोस्। मतलब जुन कन्फिडेन्सले म कुरा गर्छु, काहीँ न काहीँ त्यो ऊर्जा मैले पनि त पाइरहेको छु होला नि त। सो त्यो ऊर्जा मैले केन्द्र सरकारबाट पाएको छु, प्राइम मिनिस्टरबाट पाएको छु, HMबाट मैले पाएको छु। र म भन्ने गर्छु नि, हेर्नुहोस्, मेरो एउटा के छ भने बानी, म कहिल्यै पनि बोल्दाखेरि मनदेखि बोल्छु, मुखदेखि बोल्दिनँ। सो मनदेखि बोलेको कुरा झुटो हुँदैन र राजनीतिमा म झुट पनि बोल्न चाहदिनँ। आज जे होस्, गोर्खा जातिलाई केही पर्दा म एनी टाइम एपोइन्टमेन्ट नलिएर पनि HMलाई भेट्न सक्छु, PM लाई फोन गर्न सक्छु, अरू मन्त्रीहरूसम्म पुग्न सक्छु। यो पनि हामीहरूका जातिको लागि ठुलो एचिभमेन्ट हो, मेरो एचिभमेन्ट होइन। यी सबै यो समय र मैले जति पनि ख्याति पाएको छु यो मेरा जातिका लागि हो भन्ने म ठान्छु र विश्वास राख्छु। अन्त्यमा लद्दाख है, लद्दाखबारे अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। 3 वर्ष अगाडि उनीहरूले युटी पाएर पनि अहिले उनीहरूले 6 सेड्युल माग्दैछ। जुन 6 सेड्युल हाम्रो गोर्खाहरूलाई 2005मै दिइसकेको, जो अहिले पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीमा त्यहाँनिर माने पेन्डिङ छ, त्यो खारेज भएको छैन। तपाईँलाई लाग्दैन कि 6 सेड्युल पनि एउटा गोर्खाहरूको तपाईँको उत्थानको अथवा या भनौँ गोर्खाहरूको यो जुन लङ पेन्डिङ डिमान्ड छ, यसलाई समाधान गर्ने यो पनि एउटा औजार हुनसक्छ जस्तो लाग्दैन? हेर्नुहोस्, तपाईँले एकदम राम्रो, एकदम जटिल है, सजिलो पनि तर अलिकति अप्ठ्यारो पनि प्रश्न पुछ्नुभयो। तर यसको म जवाब कसरी दिन्छु भने, हेर्नुहोस्, खालि दार्जिलिङ कालिम्पोङ मेरो मात्रै होइन, या तराई डुवर्स हामीहरू सबैको धेरै स्टेक होल्डरहरू छन्। यहाँ राजनीतिक दलहरू पनि छन्,
धेरै सङ्घ संस्था पनि छन्, बुद्धिजीवीहरू पनि छन्, बुद्धिमान व्यक्तिहरू पनि छन् र यो दार्जिलिङले मात्रै न्याय पाउने होइन, 1.5 करोड गोर्खाले पनि न्याय पाउने हो। म तपाईँलाई यति भन्छु, जुन तपाईँले एउटा समाधान भन्नुभयो त्यस्ता 7वटा समाधान छ मैले यसै हेर्नु पर्दाखेरि कुरा गर्दा। तर सबै समाधानहरूमा राम्रो र स्थायी समाधान के हो भन्ने खालि राजु बिष्ट या एउटा सांसदले मात्रै होइन, म चाहन्छु एउटा ठुलो वर्गले त्यो चुन्ने मौका पाओस्। र अघि मैले जुन भने तपाईँलाई, आउँदो दिनमा जुन स्थायी समाधानलाई लिएर जुन घोषणा हुन्छ या एक प्रक्रिया एक स्टेप हामीहरू अगाडि बढ्छौँ नि, त्यतिखेर धेरै यस्ता वर्गहरूले, सङ्घ संस्थाहरूले, पोलिटिकल लिडर्सहरूले, पोलिटिकल पार्टीहरूले, बुद्धिजीवीहरूले आफ्नो कुरा राख्ने मञ्च र त्यो ठाउँ उहाँहरूले पाउनुहुन्छ। सबैको कुरा भएर अल्टिमेटली लङ टर्म हेरेर हामीहरूले किन भन्दा बार बार पाउँदैनौँ। यो सरकार फेरि यस्तो सरकार एकखेप जे दियो फेरि बेक गर्दैन। त्यसो गर्दाखेरि हामीहरूले पाउने चाहिँ अल्टिमेट हो यो, यसका बादमा केही पनि पाइँदैन भनेर हामीहरूले माग राख्नुपर्छ। त्यो हामीहरूले समय सरकारबाट जुन नेक्स्ट स्टेप हुन्छ त्यसमा पाउनेछौँ। र म अहिले नै 6 सेड्युल गतिलो हो होइन भन्ने बयान दिएर कुनै ब्रेकिङ न्युज या हेडलाइन दिन चाहदिनँ। त्यतिखेर केही पाउँदै थियौँ भने त्यतिखेर परिस्थितिको अनुसार थाप्न उचित थियो थिएन, त्यतिखेरका नेतृत्वहरूले तय गरून्। तर मलाई यति थाहा छ, म 6 सेड्युलका बारेमा पनि भन्न सक्छु, तर अहिले म त्यसको विवरण गर्न चाहदिनँ। उनीहरूले मागेको कारण पनि त्यसमा धेरै छ है। त्यसमा हामीहरूका लागि के उचित होला नहोला त्यो भविष्यले तय गर्छ, त्यतिखेर कुरा स्पष्ट राखौँला। दुईवटा मात्रै क्वेसन छ। एउटा अहिले सिक्किमको जुन आज र भोलि बन्द डाकिएको छ, आन्दोलित छ सिक्किम भाषाहरू, तपाईँ त्यसमा विदितै हुनुहुन्छ, कसरी हेर्नु भएको छ? हेर्नु, यो सुप्रिम कोर्टले गरेको टिप्पणी आफैमा एउटा सुप्रिम ब्लन्डर हो र यति फ्यातुलो टिप्पणी भारत जस्ता देशका सुप्रिम कोर्टले गर्छ भन्ने मलाई विश्वास थिएन। यसले धेरै आघात गोर्खा जातिलाई पुगेको छ र यो टिप्पणी खालि सिक्किम या सिक्किमे जनताका लागि मात्रै होइन, यो 1.5 करोड गोर्खा जातिलाई एउटा दाग लगाउने टिप्पणी भारत जस्ता देशका सर्वोच्च न्यायालय सुप्रिम कोर्टले गरेको छ। यसको म घोर विरोध भर्सना गर्न चाहन्छु। सिक्किम सरकारले गर्नुपर्ने काम सायद सिक्किम सरकारले गर्दै पनि छन्। मैले आज पनि मिडियामा देखेँ, सायद रिभ्यू पिटिसनका लागि उहाँहरूले रिक्वेस्ट फाइल गरिसक्नुभयो। बिष्टले गर्ने काम सुरु गरिसकिरहेछ। म चाहन्छु यो जुन दाग अहिले गोर्खा जातिमाथि, सिक्किमका लागि मात्रै होइन, यो 1.5 करोड गोर्खा जातिलाई जुन दाग लगाएको छ, यो दाग हामीहरूले मिटाउनु पर्छ। हामीलाई कसैले बार बार यसरी हेला नगरिदियोस्, खेलाची नगरिदियोस्। किनभने हामीहरू अरूका लागि मर्न सक्छौँ भने आफ्ना जातिका लागि त केही पनि गर्न जे पनि गर्न हामीहरू सक्छौँ। तर म मेरो जातिका व्यक्तिलाई पनि भन्न चाहन्छु, अलग अलग नामले आज हामीहरू बाँडिएका छौँ है, कसले के भन्छ कसले के भन्छ, तर एउटा कुरो याद राख्नु, हामीहरूको शरीरमा एउटै रगत छ। हामीहरू गोर्खा हौँ भनेर हामीहरू हिँड्यौँ सङ्गठित भएर भने मात्रै हामीहरू न्याय पाउँछौँ। अलग अलग सानो सानो जात जातमा टुक्रा टुक्रामा बाँडिएर हो भने यसरी नै अरूले लात्ती हाने गर्छ। अब सोच्ने विषयवस्तु र समय हाम्रो हो, हाम्रा पुर्खाहरूको हो, हाम्रा बुद्धिजीवीहरूको हो, हाम्रा नेतृत्वको हो। यो कुरा अहिले पनि हामीहरूले बुझिनौँ भने आउँदो दिनमा धेरै दुःख पाउँछौँ। तर सायद यसमा परिवर्तन हुन्छ होला र मैले गर्ने काम म अवश्य गर्छु। पार्लियामेन्टमा पनि यो विषयमा राख्नेछु। हिजो पनि मैले स्पिकरसँग यो कुरा राखेँ, अस्तिका दिन पनि यो कुरा मैले हाम्रा किरण रिजिजूसँग कुरा गरेँ, उहाँले पनि मलाई मार्गदर्शन गर्नुभएको छ। म फेरि पनि भन्छु, यो खालि सिक्किमको इस्यु ठान्छु भने हामीहरू गलत सोच्दैछौँ। यो सम्पूर्ण 1.5 करोड गोर्खा जातिको इस्यु। अन्तिम प्रश्न, चाइना भारत युद्धमा सीमा क्षेत्रबाट जति पनि मानिसहरूलाई अन्य ठाउँ सारियो है, यस्तै घटनामा अरुणाचल प्रदेशमा तपाईँको किरण रिजिजूले ती मानिसहरूलाई क्षतिपूर्ति प्रदान गरे। यता कालेबुङबाट पनि दुर्पिनबाट धेरै मानिसहरू हटाइएको हो।
ती मानिसहरू जग्गा जग्गा गएर बास बसिरहेका छन्, ती मानिसहरूलाई क्षतिपूर्ति अहिलेसम्म पाएका छैनन्। यो माथि केही पहल हुँदैछ? हेर्नुहोस्, त्यस्तो ती व्यक्तिहरू या कुनै उहाँहरूले संस्था खोलेको छन् भने म चाहन्छु तपाईँको तर्फबाट म नेक्स्ट टाइम कुनै पनि दिन कालिम्पोङ आउँदा लिएर आउनुहोस्। किनभने हेर्नुहोस्, कुनै पनि विषयवस्तुमा सम्पूर्ण 100% जानकारी नभइकन टिका टिप्पणी गर्न राजु विष्टले त सुहाउँछ होला, सायद एक सांसदको रूपमा सुहाउँदैन। त्यही भएर कुनै पनि नेक्स्ट टाइम कालिम्पोङ आउँदाखेरि अवश्य मलाई म तपाईँलाई नै रिक्वेस्ट गर्छु, भेट गराइदिनुहोस्। म उहाँहरूको कुरा बुनेर जे पनि हुनसक्छ, असम्भव त केही पनि छैन। म त केही पनि नाइ भन्दिनँ, सक्दिनँ भन्दिनँ है। त्यस्तो प्रावधान छ भने अवश्य उहाँहरूले पनि न्याय पाउनुहुनेछ। अन्त्यमा यो आजको मिटिङले यो आगामी